हाम्रो याक्थुङहरूले बिहे गर्दाखेरि सुसुबेन लालाबेन सुहाङफेबा लाहादाङना सुहाङफेबा र माथि के अरे सुदुगेन लेपमुहाङ लाओती नामओती पाजाइबा हुँदै लुप्लिना बदनहाङमा र तेन्दुरी पासङ्गा मा आउने अनि नेति त्यो कुबुङको कुरा गर्नु पावा र उमा र त्यति धेरै मुन्धुमको कुराहरू हाम्रो जे गर्दा पनि हाम्रो एन्सेस्टरल प्र्याक्टिसहरू मुन्धुमका जुन एउटा मुन्धुमले हिस्ट्री बनाइरहेछ त्यसले कन्सटेन्टली देखाइरहेछ क्या प्रत्येक साल हुन्छ जहीँ पनि बे हुन्छ त्यो कुरो चाहिँ यो पब्लिकमा हाम्रो याक्थुङहरूलाई थाहा नहुनुको कारण चाहिँ के दाङमाको गल्ती हो कि होइन तुतु तुम्याङको गल्ती हो कि हामी पब्लिकको गल्ती हो कि तर हाम्रो एन्सेस्टर नलेज यति धेरै रहेछ हाम्रो हिस्ट्री सम्झोसे भनेर प्रत्येक कुरामा भन्दो रहेछ नि त नि मङ्गेना गर्दा पनि भन्दो रहेछ बिहेमा पनि भन्दो रहेछ तर हामीले जम्मै बिर्सेको कारण चाहिँ के जस्तो लाग्छ पहिलो कुरो त गाउँघरमा मुन्धुम हिम छैन मुन्धुम प्रशिक्षण गर्ने अब भोटेहरूको त जताततै गुम्बा छ मेखिम गर्दाखेरि मेखिम गरिसकेपछि चाहिँ तपाईँको त्यो बेहुला बेहुले त्यो राम्रोसँगले त्यहाँबाट अब चाहिँ बस है यो भनेर त्यो लास्ट अन्त्यमा चाहिँ हामी चाहिँ ढोल के बजाएर चाहिँ हामी घरलाई चाहिँ वरिपरि कभरिङ गरेर हामी नाचेर चाहिँ उनीहरूलाई आशीर्वाद दिने हो त्यो हिम गाम गाम भन्ने चाहिँ त्यो यति धेरै नकारात्मक सोचाइ र टिप्पणी गर्नु उचित हुँदैन भन्ने मलाई लाग्छ किन भन्दाखेरि सबैभन्दा पहिलो कुरा मुन्धुम अत्यन्त बेसी एउटा चाहिँ नि ग्रन्थ हो देवारो नमस्ते यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा किमदाङ लिम्बू उपस्थित भएको छु यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने माया गर्नुहुने दर्शकहरूलाई लाइक सेयर सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु तपाईँहरूको कमेन्टले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ यो ग्लोबल नेटवर्क युट्युब च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने कल्चरलाई प्रोटेक्ट गर्ने प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने माया गर्नुहुने संसारभरि छर्नुभएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नु भएको छ र यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्न सक्नुहुनेछ सेवारो म मारोहाङ खवाहाङ तपाईँहरूलाई यो हाम्रो मुन्धुम बहसमा हार्दिक स्वागत छ यो हाम्रो मुन्धुम बहसमा खास गरी हामीले यो लाक्थुङ याक्थुङ लाजेको यो मुन्धुमिक र ऐतिहासिक बहसको बारेमा हामी बहस गर्दै आएको छौँ ती सब्जेक्ट एरियाहरू हुनेछन् यो मुन्धुमिक र यो तपाईँको खास गरी संस्कृत ऐतिहासिक ठाउँहरूको चाहिँ हाम्रो यो कोलोनाइजेसन सुरु भएपछि वेस्टर्न र हाम्रो नेपालकै कोलोनाइजेसन भइसकेपछि हाम्रो धेरै स्पेस बेस मुन्धुम बेस खम्बुङ लुम्बुङ बेस आइडेन्टिटीहरू हराइ गएका छन् यो हराउने क्रममा चाहिँ अब हामी धेरै चाहिँ अब कहिले कोलोनियलतिर नै लागेर कहिले आफूले आफ्नो कल्चर सम्बन्धी अलिकति उत्थान गर्छु भनेर लागे पनि हामीले हाम्रो मुन्धुम बेस आइडेन्टिटीहरू चाहिँ हामीले हराउँदै गएको छौँ त्यसैले गर्दाखेरि अहिले चाहिँ आएर यो ग्लोबल नेटवर्कले यसलाई फेरि रेस्टोर गर्नको लागि पुनरुत्थान गर्नको लागि र यो नलेजलाई लोकल रिजनल र ग्लोबल लेभलमा लानको लागि हामीले विभिन्न एक्सपर्टहरूलाई बोलाएर यो स्पेसमा यो प्लेटफर्ममा हामी डिस्कसन गर्दै आएको छौँ
र यही क्रममा आजको यो मुन्दुम बहसमा मैले विभिन्न तुतुतुम्याङहरूलाई निम्तो दिइसकेको छु। उहाँहरू यहाँ उपस्थित भइसक्नु भएको छ। हाम्रो मुन्दुम साबा तुतुतुम्याङ चित्र वनेमज्यू यहाँ अगाडि आइसक्नु भएको छ। त्यस्तै हिमाल याक्थुम्बा जर्मनीबाट यो मुन्दुम बहसलाई मन पराएर र यसलाई विभिन्न हिसाबले टेवा दिएर हाम्रो यो हराइसकेको मुन्दुमिक हाम्रो आइडेन्टिटीहरूलाई कसरी रेस्टोर गर्नुपर्छ भन्ने कुरो उहाँ लागिराख्नु भएको छ। यसको लागि डिबेट डिस्कसनमा आउनु भएको छ। त्यस्तै गरेर तुतु भक्त मुसाहाङ जुन अहिले यहाँ हाम्रो चित्रवने मादङ्गज्यूले भन्दै हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो याक्थुम के अरे चुम्लुङको चाहिँ एउटा संस्थापक उहाँ पनि हुनुहुन्छ। उहाँ पनि यहाँ हाम्रो डिस्कसनमा आउनु भएको छ। लु हजुर तिनैजनालाई यो प्रोग्राममा सेवारो सेवारो सेवारो। आज चाहिँ यो हाम्रो प्रोग्राममा हाम्रो तुतु तुम्याङ चित्रवनेम अथवा मुन्दुम साबा चित्रवनेमज्यूले हाम्रो ग्लोबल नेटवर्कको अडियन्सहरूलाई यो तेन्दाम मेकाम हिङगाम मुन्दुम भन्ने यो मुन्दुम चाहिँ उहाँले आज हामीलाई सुनाउँदै हुनुहुन्छ। र उहाँले यो मुन्दुम सुनाइसकेपछि हामी यही मुन्दुमको वरिपरि हामी उहाँलाई क्वेसन गर्नेछौँ, हामीले जानेको कुराहरू सेयर गर्नेछौँ। साथै टाइम रह्यो भने योभन्दा पहिलेको एपिसोडहरूको बारेमा पनि हामी केही डिबेट डिस्कसन गर्नेछौँ। लु अब तुम्याङ चित्रवने मादाङ्गज्यू, लु तपाईँ हामीलाई तपाईँको मुन्दुम यो तेन्दाम मेकाम हिमगाम मुन्दुम सुनाउनुहोस् न। ल यलयली नुगेन सेवारो डक्टर मारवाङ खोङाज्यू हम्ब्याना तुतु तुम्याङ याक्थुङ चुम्लुङ ओ थोसु थिम्बा भक्त मुसुवाङ यमना तुतु तुम्याङ जर्मनु ए आइन केदाबा हिमाल आदाङबे अङ्गा चित्र वनेम लाम्बा आसेवावारो अल अल अनि एन ग्लोबल नेटवर्क यो केबापा अनि अबातल आइन्जन थोक्पी युङनाङ युङ जस्तै विषय छ तेन्दाम मेकाम हिमगाम यो सबै चाहिँ आजै चाहिँ सकिँदैन तैपनि अनि ए आवाज छलफल आजो बहस आजो केले ना आखो मेन्छाम ने छिरे यामी ने छिरे तिङदिङ आमयु केले तिङदिङ आमयु केले तिङदिङ मेन्दो के हारा मेन्दो के मिक्सो मेन्दो के आखो अबा तुम्बा पान्हा अबा तुम्बा पान्हा हाङ्दे मेम्बोङे माङ्दे मेम्बोङे तागेरा निङ्वाबु युमा माङ्ले अनि आब्लुङ आबिर ताङसेप आबिर हुक्काप आगतल थक्काप आगतल हम्ब्याङ्ग थोबो आब आजोक्ल चाङखी आज आबिर दाङबा नासिङ थोक्ला खेङनु आइन्जेन तागेरा निङ्वाभु युमा माङे यो सेवा वारो आदाङ बसे ज्ञान सेवारो अल एन अब अडियन्स यस विश्वमा सुनिरहनु हुने अडियन्स जीवहरूलाई अब जे जस्तै भएका कुराहरू म चाहिँ अब जानकारी दिन गइरहेछु। भरे हाड बेगरको जिब्रो लटपटिनु सक्छ, त्यसमा क्षमा प्रार्थी माग्दै लेमी नाग्नु अल तेन्दाम मेखिम तेन्दाम हिमगाम मेकाम मेपनाबेन्जेन पर्वते भाषामा चाहिँ अब घरबार जोड्नु
अल्लाह खान खाएजन त्यसमा चाहिँ हाम्रो भित्री धेरै नियमहरु छन्। जस्तै अब माग्नु जाँदाखेरि अब यो तेन्दाम मेखिमको बहसपछि कुरो गरौँला, त्यो पहिलो माग्नु जाँदाखेरि आठवटा कलमहरू, आठवटादेखि दसवटा कलमहरू पर्छ। त्यसलाई एक कलम भनेर मोटामोटी राख्न सकिन्छ। त्यो चाहिँ यसपछिको चार कलमको बहसमा राखौँला। अब खाली केटी लकमा बाट मात्रै सुरु गरेँ मैले, अगाडिको चाहिँ अब चार कलमको उसमा राखेँ। त्यसलाई चार कलमलाई लिम्बू भाषामा लिगुथा मेलुङ फाहक भन्छन्। त्यसलाई अब नेक्स्टमा बहस गरौँला। अब लकमा भनेको चाहिँ जहाँनिर बेहुली पक्षमा ल्याएर आएपछि बिहा घरभन्दा अलिक पर राखेर रा, खाजा दिन्छ। खाजा दिँदाखेरि खाइज हुक्फेवा चिममा लाङफेवा चिममा झाँझो उठाउने बसाउने पनि माग्छन् चाहिन्छ। भन्दा खाजा बिमिसी बोक्छ, अनि नास्ता खाजा दिनु पर्यो। अनि चाङलेक्सिङमा भन्ने छ, त्यहाँ पनि केही दस्तुरहरू छन्। अनि त्यहाँ दस्तुरहरू छन्, त्यसपछि चाङलेक्सिङमा को कार्यक्रम अब बेहुलीपट्टि भयो भइरहेको हुन्छ। अनि यता बेहुलापट्टि चाहिँ अब बेहुलाको आफ्ना आइडेन्टिफिकेसन पनि भन्छ, उसको ड्रेस अब युनिफर्म भनौँ, बेहुलाको सेतो कपडा। अनि तिवाजो, अनि के अरे अब त्यहाँ चाहिने कुराहरू, अब सजाउने कुराहरू त्यहाँ चाहिँ सजाएर घरबाट निकालेर सायद गरेर लाँदाखेरि डोलीमा बोकेर लाने चलन थियो पहाडमा। त्यो डोलीको नाम चाहिँ लिम्बू भाषामा तारुसिङ भन्छ, यो इम्भनसिङ पनि हो, त्यो नयाँ बेहुली बोलाउने काठ भनेर भन्नु खोज्या त्यो चाहिँ। अनि त्यहाँ अब लग्न गर्ने ठाउँमा गइसकेपछि बेहुलीले केटा सँगसँगै जाने त्यो कन्या केटीहरूलाई चाहिँ हाम्रो लिम्बू भाषामा सिसा मेन्छी एप्ना भन्छ, त्यो क्लस साडी फुङसारी बोक्नेहरू हुन्छन्। त्यसलाई तिनीहरू चाहिँ फुङसारी बोक्नेहरू चाहिँ सिसा मेन्छी एप्ना भन्छ त्यसलाई। अनि उहाँ लग्न गर्ने ठाउँमा पुगिसकेपछि बेहुली पक्षका बेहुलीले याक्ला हाङमा सिम्बोसा याक्ला हाङमालाई कुनै हुक्सोदिङ फुङलाई वातुसी भनेको चाहिँ टिका लाउँछन्। हुक्सोदिङ फुङलाई वातुसी हम्ब्या याङलाई थुप्लाई पिरुसी हम्ब्या खान चुत्ताङ्ग यामु फेम्बोसा याक्ला हाङबा भनेको चाहिँ बेहुला खानेन्जेन कुनै जेन बेहुलीले अलग त्यहाँ एउटा बनाएको हुन्छ माला, त्यसलाई चाहिँ अब लिम्बू भाषामा साम्बुक पिछा साम्बुक भन्छ, त्यसलाई चाहिँ माला पोना मेजोबङ्ग मवातु बेहुलीले वातु पहिला हम्ब्या बेहुलाले वातु, त्यो चाहिँ साटा साट गरेको। अनि औँठी चिनुहरू त माथि के अरे घरमा माग्दैखेरि पनि साटा साट हुन्छ, त्यहाँ पनि साटा साट गर्छन्। त्यो हुने खानेको आफ्नो आफ्नो आइटम हुन्छ। हम्ब्या खाएनु अल के गेलाङ भा को अर्थ आयो, के गेलाङ भा अल लक्मसिल बेला खुन्ची के गेलाङ बर्याङ खुन्ची साम्य फोक्सु डुङडुङ भा। अनि अब के गेलाङ भा हिमुनु बेहुला मेफेत्वाङ मेफेन्नेललाई कुन्याङ हिम गाम गाम तेन धाम धाम हिम गाम बाम हिम गाम गाम भन्ने आवाज हुन्छ त्यहाँ। केसाङलाले आवाज दिनुपर्छ, केसाङलाले आवाज दिनुपर्छ। हम्ब्याङ गयाम्मो लग्न गरिसकेपछि घर घरतर्फ लाँदाखेरि च्याब्रुङ्गेहरू पछाडि रहन्छ,
पहिला हाम्रो चाहिँ नौमती बाजा थिएन, च्याब्रुङ्गे मात्रै हो, पछाडि रहन्छ अनि लकन्डी बेहुला बेहुली अगाडि बढ्छन्। किन अगाडि बढाउने, च्याब्रुङ्गे चाहिँ किन पछाडि ल्याउनु पर्ने भन्दाखेरि, अब त्यो लकन्डीहरू अब बुढीहरू पनि छन्, तरुणी पनि छन्, अब मझौलेहरू पनि छन्, अनि अब महिलाहरू, अब दुनियाँ, अब के अरे महिलाहरू छन्। अब त्यसले गर्दाखेरि आखु मेदु मेला हुन्छ साम्बोनी भ्याङ्ग पिछाडिनु हुन्छ साम्बेम्बो नेरो भनेर चाहिँ हिम गाम गाम तेन धाम धाम हिम गाम गाम मे काम गाम भनेर उसले उनीहरूले बाजा बजाउँदै च्याब्रुङ बजाउँदै ल्याउँछन्। ल्याएपछि घरमा भित्रै सकेपछि, घरमा भित्रै सकेपछि चाहिँ अनि च्याब्रुङ्गे नाच्छन् त्यहाँ अगाडि। घरमा भित्र्याउँदाखेरि टिको टालो याङ फुङलाई वामसी बोक्सा हम्ब्याङ खान याक्ला हाङबा फेम्बोसा याक्ला हाङबा सिम्बोसा याक्ला हाङमा सिमगेजाङमा भनेको फेम्बोसा भनेको फेक्वा गेजाङबा भनेको याक्ला हाङबा भनेको चाहिँ बेहुला। अनि टिको टालो लगाएपछि कोठाभित्र राख्छन् घरभित्र अनि भित्र्याउँछन्। अनि त्यति बेला च्याब्रुङ्गे बाहिर अब अगाडि नाच्छन्, अब हिम गाम गाम तेन धाम धाम मे काम गाम भनेर यता केसाङलाले हान्छ बजाउने बजाको सङ्केत त्यो हो। अब दाहिनेको सङ्केत चाहिँ के त, अब त्यो कसले भनेको छ, कसैले नि भनेको छैन। दाहिने त भन्छन् सबैले च्या च्याङरुङ च्याङ च्याङरुङ च्याङ भन्ने, अब सबैले त अब त्यही मात्रै भनिरहेछ नि। र मैले चाहिँ के अर्थ लगाएँ भने, दाहिने दाहिनेको ताल भनेको चाहिँ त्याङ गर त्याङ हङ गर हङ भन्ने, त्यसको दुईटा अर्थ लाग्छ, अन्यथा नसोच्नु होला, यो के अरे ग्लोबल नेटमा जाने कुरा हो। दुईटा अर्थ लाग्छ, जस्तै अब त्यो च्याब्रुङको छाला हिर्काउँदाखेरि फाटे फाटोस् भन्ने हो। अर्को कुरो चाहिँ बेहुला बेहुली तेन्दाम मेकिम पछि उनीहरू सुहागरात मनाउँछन्, हनीमुन मनाउँछन्, अनि त्यति बेला पनि त्यो त्यसको अर्थ लाग्छ, हङ र हङ त्याङ र त्याङ भन्ने त्यसको अर्थ हो। त्यसैले त्यो पार्ट पार्ट अर्थहरू धेरै छन्। अनि अब भित्रै सकेपछि अब त्यहाँ पनि फेरि अब सिसा मेन्सी एप्ना र मेबक्सोबा फुङसारी मेप्नाङ्ग यामुखाना ल खुन्सियाङ ल याक्ला हाङबा याक्ला हाङमा र तगि युङमसी बोक्से हम्ब्याङ ल पूजा गुथी मेजाङ्ग ल युन युन्छो खामाक लोवाङ ल युन्छो खामाक लोवाङ ल ल मेखिम खम बर्ने अनि याक्थुङबाट जान चलन वा थेयाङ्ग भएर अस्ति एउटाले प्रश्न गर्यो, दिउँसो गर्दा हुँदैन? दिउँसो गर्दा नि हुन्छ, हुनु त त्यो व्यावहारिकता कुरो हो, तर पहिला बाजा इबा तेन्दुम याङ्गले चाहिँ बेलुका साँझमा मात्रै उसले चाहिँ घर लुप्ली वदङ हाङमालाई चाहिँ भित्र्यायो भन्ने कुरो मुन्दुममा पाइयो। त्यसले गर्दाखेरि लिम्बू जातिले साँझमा भित्र्याइने चलन छ बेहुला बेहुलीलाई। साँझमा भित्र्याउँदाखेरि चाहिँ के त भन्दाखेरि, हाम्रो लिम्बू जाति याक्थुङ्बा जाति र जैन हिमसिगाङ ली परिक्पा साम्माङ मेम हेधेग भगर मुखे साम्माङ मेम्ना युमा साम्माङ हो हिमसिगाङ युङबा हम्ब्या दोस्रो यो अगवा नामा साम्माङ हो त्यसलाई भूदेवी भन्छन् हम्ब्याङ। तेस्रो यो के अरे कापोब साम्माङ छ चौथोमा मात्रै, अनि के अरे लोकपा माङ सिङ्घिम माङ हो, तिनीहरूको आफ्नो आफ्नो विभाग छ। त्यो समग्रमा त्यसलाई कुल भनिन्छ। हामी अनि याक्थुङ्बा जाति र बुहारी नयाँ बुहारी भित्र्याउँदाखेरि हामीले कुललाई देखाउने हो, अरू उसै ना यास्या मिगोमाङ याङमा हम्दाङबा अनि हो अनि जेन ना साम्माङ हिम भित्री बा माङ साम्माङ हा याथाङबो हल्ल जोगुल अनि जेन मौलिक के भनेर भन्नु खोजेको चाहिँ त्यो हो। त्यसैले अल युमा साम्माङको विभाग भनेको मेन्साम यामी खान हिम सयङ बा हम्बेखा यो थक्सायङलिङ
थुक्पो कुबो भनेको चाहिँ चराचुरुङ्गी, थक्सा यङलिङ भनेको वस्तु भाव, अनि हिल्ली मती भनेको साम्याङ युपा सुन चाँदी, अनि घरको परिवार संरक्षण गर्ने काम युमा साम्याङको हो। अब अवानामाको विभागमा पर्यो। अवानामाको विभाग भनेको माथिबाट चट्याङ हान्यो भने त्यसलाई छेक्ने, तलबाट भूकम्प आयो भने त्यसलाई दाब्ने, त्यो अवानामा काम। अब थेबा साम्बाङको काम चाहिँ के आयो त भन्दाखेरि, यही घरको परिवार चाहिँ दाहिने बायाँ त यी सर्याङ मेहनत त्यसलाई भनेको, अथवा परदेश जाँदा सम्पत्ति कमाउनु जाँदा संरक्षण होस् सुरक्षित होस् भनेर चाहिँ उसले चाहिँ आशीर्वादले चाहिँ कमराङ गर्ने काम उसको। अब लोकफा माङ सिङ्घिम माङ भन्ने हुन्छ। लोकफा माङ सिङ्घिम माङ भनेको चाहिँ अब घाम लाग्दाखेरि छाना नडर्ने, हावा आउँदाखेरि घर नहल्लिने, त्यो लोकफा सिङ्घिम बनाउँदा के अरे निर्माण हुँदाखेरि च्याब्रुङ बजाएर थप्पा थाममा गर्ने चलन छ याक्थुङ जातिको। त्यसले गर्दाखेरि त्यो थप्पा थाममा गरिसकेपछि हावाले त्यो सडिँदैन, त्यो त्यहाँको खम्बा पनि सडिएन, त्यहाँको चाहिँ घुनपुतली पनि लागेन, अनि त्यसले गर्दा हावा आउँदा पनि हल्लाउँदैन, दह्रो हुन्छ, दह्रो होस् भनेर चाहिँ हामीले थप्पा थाममा गर्छौँ। च्याब्रुङको पहिलो नृत्य भनेको चाहिँ थप्पा थाममा नै हो, अनि दोस्रोमा तेन्दाम मेखिम मेकाममा हामी नाच्छौँ। अब यो कुरो एक पाटो सिद्धियो। अब फुङसारीको आवश्यक पर्यो। अब बेहुला बेहुलीको अगाडि फुङसारी आफ्नो आफ्नो लाइनमा राख्नु पर्यो, अनि यतापट्टि एउटा तोङ्बा, बेहुलापट्टि एउटा तोङ्बा, दुईवटा तोङ्बा चाहिन्छ, अनि फाक्सा र यतिम्फेमा चाहियो, अनि तिनीहरूको माङ्गेना जोडाउँदा जोड्दाखेरि एउटा भाले चाहियो, एउटा कुखुरा चाहिन्छ माङ्गेनामा, होइन भने दुईवटा चाहिन्छ, लाउनेले दुईवटा लाउँछन्, कसैले धेरैले अहिले एउटा लाउँछ लाएको देख्छु, कसैले त अब लाउनु पनि छोड्यो। त्यसैले अब नेममा मेखिम मेकाम हिमगाम खमेललाई अब के चाहिँ भन्नु पर्यो त, अब त्यो हेदाङमाले येबा साम्बारले फम गर्दाखेरि उनीहरूले जहिले पनि आफ्नो सुरले जे जे गर्दै आयो त्यही मात्रै गर्दै आयो। तर म एउटा तुम्याङको नाताले म के भन्न चाहन्छु भने, अब यो लोफा दाङबा सिङ्गिम दाङबा याक्ला हाङबेल गुम्बा गुम्बा थाबेरा यम्मा मानु यम्मा बाबुआमा त्यहाँको गार्जेनहरू बाबुआमाहरू उनीहरूले चाहिँ के भन्यो त भन्दाखेरि, ल हाम्रो छोराको अङ्गा आशालाई तेन्दाम हिमगाम मेकाम पोङ्लब चिसासाजी हेरे अङ्ग मेखिम खमा खयाब्रे मेखिम के खयाले केमुन धुम्मेन थेधेवा असादिङ थोला मेम्बोते सिगुवा र लोम्बी मेल्लोते असादिङ थोला मेम्बोते खानिया अम्बोके नाजोगाब्रे भनेर उसले चाहिँ दस्तुर सहित अब एक बोतल, पहिला त एक बोतल रक्सी र 5 रुपैयाँ पैसा भने धेरै महँगो, पहिला मिउकसँग अब बाँध्यो। त्यसलाई चाहिँ फाक्सारा लाम्ला भन्छन्, लाम्ला मात्रै हो, फाक्सारा लाम्ला चाहिँ एबाहरूको लाम्ला बोलाएर ल्याउने रकम दस्तुर हो। अनि ऊ गएपछि त्यहाँ के भन्नुपर्छ खमा सुरु गर्दाखेरि, र आज 2000 यति यति मिति यति यति तङ्बे यति यति महिनाको यति दिनमा फल्ना घर धनीले यसरी फाक्सारा लाम्ला गर्यो, अनि म हामी यसरी सवा मैङ दियो
अनि यसरी आयौँ। यसरी आएपछि ल यहाँ तु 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 तुम्याङ साँची राखेर त्यहाँदा मेकिम खमा गरिदेऊ भनेर चाहिँ उनीहरूले अनुरोध गरेको थियो र त्यही अनुसार तुतु तुम्याङको बिचमा बसेर हामी मेकिम खम गर्दैछौँ। यसमा चाहिँ मेकिम खम गर्दाखेरि जस्तै धेरै पहिलेको के अरे मुन्दुमहरू ल्याइरहनु परेन। सावा युफुङ गेम्बाले कुन कुन थोसुलुङ फ्यालुङमा मुकुमलुङमा साडिल्ली डिल्ली सुहाङमा इरेर के अरे सुसारी फान्दारी हाङमाहरू उसले त्यहाँदाम मेकिम लघुशिल्ला त्यतिखेर मुन्धुमै थिएन, त्यो त बताउनु पर्यो नि। अनि फेरि उसको सन्तानमा सुछुरु स्वाङ्भेरा स्वाङ्भेबाट तेलारा लादङमा उनीहरू मेकिम गर्दाखेरि सिर्फ तमरखोलाको नेन्दुरी भन्ने ठाउँमा नेन्दुरी पासाङ्गा भन्ने ठाउँमा लगेर तौल मात्रै गर्यो, तौल मात्रै गर्यो। बराबर तौल पुगेपछि उनीहरूको भे अनि मेखिम भयो, भे भयो, तर अरू मुन्दुम थिएन त्यहाँ पनि। त्यसैले सो अनि त्यो सुछुरु स्वाङ्भेवा चाहिँ पछि सोदोङ लेमङ भएर गएपछि उसको कान्छी श्रीमती लाबोती नाम्बोती हाङमाको गर्भबाट बाजा पान्जा इबा पान्जा इबा भन्ने तेन्दुम याङबा भन्ने चाहिँ जन्म भयो। त्यसको चाहिँ सावायाङ गाउँमा झरेर मेखिम गर्दाखेरि त्यो त्यसको मेखिममा चाहिँ फुङजिरी फुङ्गापो भन्ने एउटा नामकरण छ। फुङजिरी मेखिम खमा गर्ने चाहिँ फुङजिरी फुङ्गापो फेदाङ नै हो, तर त्यो फुङजिरी फुङ्गापो फेदाङ भनेको त्यति बेला त बाजा इबाको कार्यकालमा त याकथुङबा त्यति थिएनन् भन्ने कुरो त्यो मुन्धुममा पाइन्छ। त्यसैले त्यो मुन्धुम मुखान मुन्धुम इसी अब त्यस्तो घटनाहरू भन्दै आउनु पर्यो। अनि बाजा इबा चाहिँ केटी खोज्दाखेरि कहाँ कहाँ डुल्यो त, उत्तर दक्षिण पश्चिम उत्तर के अरे उत्तर दक्षिण पूर्व पश्चिम घुम्यो र पनि नभेटेर बाबुआमाकोमा गयो। बाबुआमाकोमा गएपछि बाबुआमाले देखायो लुब्ली वदङ हाङमालाई, अनि त्यहाँ गएर कुरो राख्यो। कुरो राखेपछि ल्यायो, ल्याएपछि चाहिँ त्यहाँदाम मेकिम लग्न गऱ्यो भन्ने कुरो त्यो मुन्धुम चाहिँ अनि त्यहाँ ल्याउनै पर्छ। त्यो ल्याएपछि मात्रै अहिले चाहिँ पहिले गल बाजा इबेल गखा यु पालुङ्गेल हुप्तो बाह सिन्दुर पोते चाहिँ थिएन। यो सिन्दुर पोते त पछि अब यो 1830 भन्दा यता मात्रै लागु भएको हो कि भन्ने कुरो मेरो अनुमान। अब यसमा अरू के कमेन्टहरू आउँछ। अनि त्यसले गर्दाखेरि अब त्यसरी बाजा इबाको केही मुन्दुमहरू बिहा गर्दाखेरि मुन्दुमहरू कहाँ कहाँ डुल्यो के गर्यो भन्ने कुरो युपारु हुपमा गरिसकेपछि अहिले यता पनि अब पोते सिन्दुर लगाइसकेपछि अनि अब ढोकभेद गर्यो, बेहुलीले बेहुलाले ढोक्छ, ढोक्नु लाउनु पर्छ। त्यसपछि माङ्गेना हुन्छ, माङ्गेना जोडिदिनु पर्यो। माङ्गेना जोडिसकेपछि त्यो कुखुरा माखी सिवा लाग्छ खानु अवानामा लाग्छ केलाङ के गेलाङ भयो उमेसे बोक्छ के गेलाङ भएर अब आफ्नै किसिमले हातको इसारा अब केसाङ्लाको इसारामा उनीहरूले आशीर्वाद दिने के गर्ने उनीहरूको आफ्नै किसिमको छ। त्यो सिद्धेपछि त्यो कार्यक्रम सम्पन्न भएपछि त्यसपछि फुङ्वा चाङमा भन्ने एउटा मुन्दुम छ। फुङ्वा चाङमा भन्दा पहिले साम्बासो सुलुम फुङ्बा ताङलिङसो खुवा फुक्पा भन्ने त्यसले चाहिँ गर्भमै के अरे बैना बट्टा गरेको मुन्दुमहरू छ अलिकति, त्यो पनि नभनी हुँदैन। त्यो ल्याउनु पर्यो अनि त्यो नेन्दुरी पासाङ्गाको मुन्दुम ल्याउनु पर्यो। सुछुरु स्वाङ्भेरा तेलारा लादङनाको नेन्दुरी पासाङ्गामा लगेर त्यहाँ ताउल्नु पर्यो बेहुला बेहुलीलाई। त्यो ताउल्दाखेरि त्यहाँ जोखना छ, जोखना पनि हेर्नु सक्नु पर्यो।
त्यसपछि त्यो जोखना छ त्यो हेरिसकेपछि मात्रै अनि त्यो के अरे नेत्ती गुफुङ फुङसारी अब सुरु भयो। फुङसारीमा त सबै फुल राम्रो छ भन्ने कुरो त हुँदैन, त्यो फुङसारीमा सबैभन्दा धेरै नराम्रो फुलहरू छन्। त्यसैले गर्दाखेरि हामीले याकथुङ जातिको तेन्दाम मेकिम को कार्यक्रममा लायोबा भन्ने चाहिँ लायोबा नामयोबा हामीले फुङसारी राख्ने नै त्यो लायोबा नामयोबा। अब पहाड मधेसमा त भेट्दैन, अनि जहाँ जहाँ जे जे भेट्यो त्यही ल्याउँछ। अनि त्यो फुङसारीमा भरे फुङमा चाङमा गर्दाखेरि नराम्रो त्यो इदुक्लुङ फुङ, सामसोगा फुङ, थापुरुङ फुङ, मुसुगुप फुङ, फक्लेयाङ फुङ, साम्बाङाङ फुङ्गा, नासाकमुरा खेङ्गा फुङ्गा, तिङदिङाङ नयन फुङ्गा, त्यो त उता बायाँपट्टि छुटाउनु पर्यो नि, बायाँपट्टि छुट्टाउनु पर्यो। नयाँ यगु चङसियाङ फुङ्गा खानाङ स्याम्मा बोक्सा खाना स्याम्मरादेमा पहिला फुलको स्तुति ल्याउँदाखेरि कहाँ उत्पत्ति भयो, पकलले रोप्दैला ल्यायो, आतिन खोलाल कुसिरायो, तमर खोलाको शिरमा रोप्यो, मिया खोलाको शिरमा, अनि मया खोलाको शिरमा, अनि सभाया खोलाको माथि सभा पोखरीमा, त्यहाँ मेल्लुकमा फुङहरू छ उनीहरूले रोपेको, त्यहाँदेखि अरुणा बारुना पुन्धो सथुमा इलाममा सिंह भन्छ तिनीहरूलाई, खायाङ इधोकलुङ सामसोगा फुङ, नराम्रो फुलहरू धेरै एउटै रुखमा पनि त्यस्तो फुलहरू फुल्यो। अनि मेन्छाम यामी फुङ, नालिगेन थाङबेन फुङ, सिसा मेन्सी फुङ्गाको कमै मात्रै फुलेको। अनि त्यसलाई चाहिँ ल्याएर त्यसलाई चाहिँ त्यो फुल रोप्नेहरू अब त्यहाँ गाइने साइने हाकपारे त्यहाँनिर छ, त्यसलाई त्यसको हाकपारे पाटो छुट्यो। अब हामी चाहिँ तेन्दाम मेकिम साम्बेममा फुङ्गा चाङपट्टि लाग्यौँ। त्यसले गर्दाखेरि त्यहाँबाट एकैचोटि पावरङ मावरङ त्यहाँ लेग्वा जिमजिम त्यहाँ सिमसार भएको ठाउँमा फुल रोप्यो, फुल रोपेपछि फुल्यो। फुल रोप्नेहरू चाहिँ को त भन्दाखेरि फुङ साम्गेलो गेलो केवा फुङ बानु, साम्गेलो गेलो मिगवा फुङमा हो, मिगवा मिगवा ओहङधो हाबेसिबा खान्ना। अब परबाट आउँ त आएको हो, तर त्यतैबाट घुमेर आयो, अनि त्यतैबाट घुमाएर ल्याउँदाखेरि खान पावरक मावरक भनेको राजा रानी त्यहाँनिर लेक्वा जिमजिम नेमे यो फुङ ले त्यसै ल्याए फुङे फ्याक्त बा आवासो बतासो हाङमा भने निर चरा चुरुङ्गी नै जस्तो लाग्यो मलाई चाहिँ। मान्छे त होइन होला कि के हो कुनी, अब यसै भन्नु सकिँदैन, यो यसको जवाब गाह्रो हुन्छ जवाब दिनु पनि। आवासो बतासो हाङमा रे तिङदिङ नाइन युक्तुसे खान फुङ्गेले भाङ फुङजिरी फुङ्गियारिम पनि भन्छन्। हम्बेल खातो आल्ला खा फुङजी फुङ्गे फ्याक्त्याङ्ग तेन्दाम मेखिमाङ मेलक्सिङ हम्बेल आवासो बतासो हाङमेले तिङदिङ नाइन युक्तुस्याङ्ग फुङ्गे इरेमे हम्बे यामु खान भ्याग जोगफाङ मेदुगे मेलाक्ते हम्ब्याङ्ग आखो याम्मु फुङजिरी फुङ्गा पोवा हेदाङ ढिक मेदारु मेदारङ्ग खालो खालोन्द बुर्सी खेनी गए आवासो बतासो हाङनले तिङदिङ नाहेन युक्ति खेनी गो एमदाङ बनी अल आभेबा अल एनेङ्ग आखेनी शिर फोङमेल ग अल फुङ्गेन स्याम्म बोक्से फेन्साङपट्टि फुङ्गे स्याम्म बोक्से वा फुङ्गे स्याम्माङ्ग अया लेथामा यम्फा लेथा भनेको अलिक पर लगेर एक जोडी कुखुराले के अरे भोग दिएर अनि त्यो फुललाई खान ताफेम्बा फुङ्गा जे ना साङ्गेन फयो मेदेसु साङ्गेन फयो मेदेसु हम्ब्याङलाई ना हुन्छी खान भ्याग जोगफा मेखिम गेजोगफाङ से से साङ साङ मेल अरे भनेर त्यसलाई चाहिँ त्यसरी मेखिम खमा गर्दाखेरि फुङ्गा चाममा गर्दाखेरि त्यसरी छुट्याएर लगेर अनि त्यहाँदेखि चाहिँ अनि सेसे साङसाङपट्टि लगेर अनि उनीहरूको चोलुङमा पुर्याएर सेसे साङसाङमा लगेर अनि त्यहाँदेखि एकदम आशीर्वाद दिनु थाल्नु पर्यो। अनि आशीर्वाद दिँदाखेरि अल फेदाङमा खा मेलो नो अल खान लकन्डी गिउँ भाङ कोही मिगवा गेगु बम्यौँ कोही चमेन गेगु बम्यौँ हम्ब्याखेनी मिगवा गेगुरो मेमेतुसी
अंगाजे मेतुंग सिंह खम्बरियां दिख बेवला बेवली याकला हंग बनु याकला हंग मा आशीर्वाद हांगवा नु हांगवा नु मांगवा रा पी मसी खालो मा मेलो मेतुंग सिंह बांगाजे मेरो भने छ हामीले आ त्यो भन्न साथ उनीहरुको सिट ढल्छ अनि मनमा चिन्ता पर्छ अनि खानन सेममा बी मिस्याङ हम्ब्याङ हम्ब्याङ ल खान फुङसारिहा खान फुङसारिहा कुन्सी कुन्सी याक्फा याक्फा भनेको जहाँ कोठामा बस्छ त्यहाँ जिम्मा दिएर अनि मात्रै सम्पन्न गर्नुपर्छ त्यति सम्पन्न गर्दा ठ्याक्कै उज्यालो हुन्छ अदाङ बस्याङ गल्लया सुङ्गा कम्भ्रलो सेवारो सेवारो तपाईँले एकदम एकदम साह्रै रमाइलो गरी हाम्रो यो तेन्दाम मेकाम हिमकामको मुन्दुम सुनाउनु भयो। अब हामीसँग ठ्याक्कै 25 मिनट बाँकी छ, म पहिले मेरो क्वेसन राख्नु पर्यो छोटो मिठोमा, अनि त्यस पछाडि चाहिँ हजुरहरूले तुतु तुम्याङहरूले आफ्नो आफ्नो क्वेसनहरू राख्नुहोला। मेरो क्वेसन चाहिँ के भयो भने यो तपाईँले जुन अब मलाई नै र अहिले यहाँ हामी भएकोहरूलाई पनि अलिक नयाँ लागेको हुनाले एकचोटि छोटो मिठोमा तेनगाम मेकाम हिमगाम मुन्दुम भन्ने चाहिँ एउटा छोटकरीमा भनिदिनुहोस्, किनभने हामी मेखिम भन्ने मात्रै भन्ने गर्थ्यौँ होइन, तर तपाईँले आज एकदम इन्ट्रेस्टिङ र वास्तविक रुटदेखि ल्याउनु भयो। अर्को कुरा धेरै छन् मेरो तर अरू अरू तुतु तुम्याङले ल्याउनुहुन्छ होला, त्यसले गर्दाखेरि मलाई मनमा लागेको अर्को दुईवटा क्वेसन राख्दैछु तर हो र होइन भन्ने। तपाईँले सिन्दुर र पोतेको याक्थुङ सभ्यतामा याक्थुङ सिभिलाइजेसनमा चाहिँ सायद यो खस आर्यनहरूको उपस्थिति सँगसँगै 18औं शताब्दीतिर नै आएको हो कि भन्नुभयो होइन, त्यसमा चाहिँ तपाईँले भनिसक्नु भएको छ, अरू तुतु तुम्याङहरूले पनि यसमा केही बोलिदिनु होला। अनि अर्को कुरा तपाईँले पनि भन्नुभएको छ अनि म पनि तपाईँलाई सोध्दैछु, त्यो चाहिँ के भने यो याक्थुङहरू अथवा यो हिमालयन इन्डिजिनसहरू चाहिँ मोर के भने यो मेट्रिकल कल्चर हो, तपाईँको नेपालदेखि लिएर पर हाम्रो चाइनाको होइन यो युनान सिचुवान र गुइचो र सात अरू अरू बेल्टमा पनि हेर्ने भने होइन, अनि यो बिहेमा म पनि देख्ने गर्छु यो केटीले केटालाई ढोग्ने चलन छ। अरू चाहिँ छोरी मान्छेहरूको अधिकारको कुरा गर्ने हो भने अहिले पश्चिमी डेभलप कन्ट्रीहरूले याक्थुङहरूको सिभिलाइजेसन समाजमा कल्चरल प्र्याक्टिसका कुराहरू उनीहरूले अहिले भर्खर मात्रै सुरु गर्दैछन्। त्यसले गर्दाखेरि यो केटीले केटालाई ढोग्ने पनि सायद यो पनि हाम्रो यो अरू कल्चरहरूको इन्फ्लुएन्स हो कि कस्तो हो भनेर मैले जम्मा जम्मी तिनवटा राखेँ अनि मैले सिद्ध्याएँ। तेङ्गाम मेकाम हिमगामको छोटकरीमा तिनै शब्दको भनिदिनुहोस्। सिन्दुर पोते हजुरले भनिसक्नु भएको छ, अरू साथीहरूलाई तुतु तुम्याङलाई यो मेरो क्वेसन रह्यो, अनि केटीले केटालाई ढोग्नु नपर्ने हो कि त्यो पनि एक्सटर्नल कम्युनिटीहरूको कल्चरहरूको इन्फ्लुएन्स आएको हो कि भन्ने मात्रै यति भन्दै ल हजुरलाई मैले पालो दिएँ। अब यो अहिले यो अरेन सहरमा जानकारी गर्नुपर्ने नै कुराहरू हुन् यिनीहरू चाहिँ, जस्तै सबै कुरो अलिकति अपभ्रंश भएकोले गर्दाखेरि हामी चाहिँ असली भाषामा कसरी असली भाषा जाने त भन्ने कुरो चाहिँ म अलिकति अडियन सरलाई पनि जानकारी दिन चाहन्छु। मेखिम खिम भनेको त अब राई भाषा हो, घरलाई खिम भन्छ राईहरूले, हामी याक्थुङबाले त खिम भन्न अलिकति अप्ठ्यारो, त्यो अपभ्रंश भाषामा गएको हो। हामीले जहाँनिर के बज्दाखेरि च्याब्रुङ बजाउँदाखेरि च्याब्रुङले चाहिँ के भन्छ त, अब के साङ्लाले तेन धाम धाम हिम गाम गाम
मे काम गाम भन्छ। अब यसको तेन धाम धाम हिम गाम गाम मे काम गाम भनेको चाहिँ के त भन्दाखेरि तेन धाम धाम भनेको अब कुटुम्बको छोरी भित्र्याइयो, कुटुम्बको छोरी ल्याएपछि मे काम गाम भनेको कुटुम्बको छोरीलाई अब यहाँ जुन हाम्रो यो फल्नाको जान बनाइयो, जान भयो उसको, आजदेखि उसको जान भयो भन्ने कुरो हो मे काम गाम भनेको। अब त्यसपछि उसको जान बुढा के अरे अब श्रीमान श्रीमती को के अरे त्यो लगनमा प्रमाणित भइसकेपछि तुतुम्याले त्यहाँनिर देवी देवता भाकेर आजदेखि सिन्दुर पोते, आजदेखि के अरे युपारुङ आजदेखि लगाइसक्यो, अनि माङ्गेना पनि जोडिसक्यो, एक जोडी कुखुरा राखेर माङ्गेना पनि भइ गरिसक्यो। त्यसैले भोलिदेखि अब घरबार जोड्नुपर्छ, घरबार हेर्नुपर्छ, घरबार हेर्नुपर्छ, पराइको तन्देरी हेरेमा राम्रो हुँदैन, आँखी डाई हुन्छ, अनि परेको तन्देरी हेर नहेरोस्, परेको तन्देरीको तिर्सना लाग्यो भने यसैलाई तिर्सना मेटाउनु तपाईँको श्रीमतीलाई, श्रीमानलाई, यही श्रीमानलाई, अथवा बाबु माइतीको तिर्सना लाग्यो भने पनि यही श्रीमानलाई नै मान्नु भनेर चाहिँ त्यहाँ माङ्गेनामा, माङ्गेना जन अब थाङथाङमा भन्ने हुन्छ कि, कुखुरा एक जोडी कुखुरा राखेर रा, माङ्गेनाको यक जोडेर अनि थाङथाङमा गरिन्छ त्यसलाई चाहिँ। अब माङ्गेना गरिसकेपछि अनि हिम हिमगाम्बा भनेको चाहिँ अब घरबार हेर्ने जोड्ने उ गर्ने व्यवहार हेर्ने भन्ने पक्षमा चाहिँ मैले चाहिँ त्यति नै मैले भन्नु खोजेँ। अब मैले पनि अब तपाईँलाई सम्म माफ मागेँ, मैले यो एउटा कुरा चाहिँ यो कसको कमजोरी हो भन्ने कुरा चाहिँ एउटै मात्रै राख्छु, अब त्यहाँ चाहिँ अब हामी भरे अलिकति कुरा गर्छौँ। जस्तो अब यो तेङ्गाम मेकाम हिमगाम गामको कुराहरू कुरा गर्दाखेरि यो बिहे त अब सालिन्दा जहिले पनि हाम्रो कम्युनिटीमा हुन्छ, जुन आज चाहिँ मुन्दुम साबा चाहिँ चित्रवने आदाङबाज्यूले राख्नुभयो, यो मेखिम गर्दा अथवा यो तेङ्गाम मेकाम हिमकाम गाम अथवा हाम्रो याक्थुङहरूले बिहे गर्दाखेरि सुसुबेन लालाबेन सुहाङफेवा लाहादाङना सुहाङफेवा र माथि के अरे सुदुगेन लेपमुहाङ लाओती नाम ओती पाजाइबा हुँदै लुप्लिना बदनहाङमा र तेन्दुरी पासङ्गा मा आउने अनि नेति तेकुबुङको कुरा गर्नु पावर मावर त्यति धेरै मुन्दुमको कुराहरू हाम्रो जे गर्दा पनि हाम्रो एन्सेस्टरल प्र्याक्टिसहरू मुन्दुमका जुन एउटा मुन्दुमले हिस्ट्री बनाइरहेछ त्यसले कन्सटेन्टली देखाइरहेछ क्या, प्रत्येक साल हुन्छ जहीँ पनि बे हुन्छ। तर यो नले सुसुबेन लालाबेन सुवाङफेवा लादाङना अनि सोदुगेन ल्याङला ओती नाम ओती पाजाइबा लोप्लिना पदङ पदङहाङमा अनि यो नेन्दुरी पासङ्गा त्यस्तै वार पावर मारक जम्मैले यति तपाईँले कति मजाले ल्याउनु भयो नि, त्यो कुरो चाहिँ यो पब्लिकमा हाम्रो याक्थुङहरूलाई थाहा नहुनुको कारण चाहिँ के यादाङमाको गल्ती हो कि होइन, तुतु म्याङको गल्ती हो कि हामी पब्लिकको गल्ती हो कि, यो किन हामीले यति धेरै हाम्रो तुतु तुम्याङहरूले तपाईँले गर्दै हुनुहुन्छ तर हाम्रो एन्सेस्टर नलेज यति धेरै रहेछ, हाम्रो हिस्ट्री सम्झोस् भनेर प्रत्येक कुरामा भन्दो रहेछ नि त नि, माङ्गेना गर्दा पनि भन्दो रहेछ, बिहेमा पनि भन्दो रहेछ, तर हामीले जम्मै बिर्सेको कारण चाहिँ के जस्तो लाग्छ? यो अब यस्तो यो चाहिँ अब यो बारेमा पहिलो कुरो त यो हाम्रो राज्य पक्षबाट भाषा लिपि धर्म मेटाइदियो, मेटाएपछि के भयो त भन्दाखेरि भाषामा पनि अब सबै अहिले गाउँघरमा पर्वते भाषा आर्यन भाषा मात्रै बोल्छन्, लिम्बू भाषा बोल्दै बोल्दैनन्। अनि अब त्यहाँको युवा तन्देरी युवा केटाहरूले यो संस्कारमा ज्ञान हुनुपर्छ भन्ने खालको पक्षमा छैनन्। अनि त्यो चाहिँ किन त भन्दाखेरि गाउँघरमा पहिलो कुरो त गाउँघरमा मुन्दुम हिम छैन,
मुन्दुम प्रशिक्षण गर्ने अब भोटेहरूको त जताततै गुम्बा छ, हाम्रो त मुन्दुम हिमै छैन, त्यसैले गर्दाखेरि त्यहाँ पिछाड्यौँ। र अहिले पनि अब यो भर्खरै 2-4 वर्ष भयो, अब गाउँपालिकादेखि लिएर जस्तै गाउँपालिका र यो संघीयता आयो, संघीयताले गर्दाखेरि गाउँपालिकाहरूमा मेयरहरू अध्यक्षहरू अहिले लिम्बूहरू नै छन्। त्यो लिम्बूहरूलाई यो संस्कार चाहिँ अलिकति मुन्दुमहीन बनाएर यो संस्कार चाहिँ पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ भन्ने कन्सेप्ट चाहिँ अहिलेसम्म पनि पुगेको छैन। त्यो नेताहरू, त्यो ठुटे नेता गाउँको स्थानीय नेताहरू तिनीहरू पनि पुगेको छैन। अब तुम्याङले त्यो कुरो तुम्याङ र त्यो नेताहरूको के अरे रकम कलमको आवश्यक पर्छ। रकम कलम त अब त्यो राज्यबाट आउने रकम कलमबाट छुट्याएर त्यो प्रशिक्षण कार्यक्रम अगाडि बढायो भने अब अगाडि बढाउन र बढाउनको साथसाथै त्यो रकमले पढ्न आउने मान्छेलाई दिनमा 200 रुपियाँ भत्तासम्म दिलाएर, 300 रुपियाँ भत्तासम्म दिलाएर, अनि राम राम्रो नलेज भएकोलाई के अरे पढाएर त्यस्तो गाउँमा त्यस्तो प्रशिक्षण राख्यो भने अहिले केही सम्भव हुन्छ कि? तर त्यो कुरो चाहिँ अहिले पनि यो याक्थुङ लाजेमा त्यो त्यो सम्बन्धको कुरोमा पनि अहिलेसम्म पुगेको छैन। नोगेन, अब तुम्याङहरू अब हिमाल याक्थुङबा भक्त मुसाहाङ धन्द्रा साम्याङ खाम कुलप्रसाद मेन्याङ्बो तुम्याङहरू त्यो तुम्याङहरू हुनुहुन्छ, तपाईँहरूको क्वेसन केही छ भने तपाईँले आफ्नो क्वेसन ल क्वेसन भन्दा पनि मैले यो विषय टाउको काट्यो है हिमाल आदमको ज्यू आफ्नो टाउको चाहिँ आफै नकाटौँ है। अनि मैले चाहिँ के गर्न खोजेँ भने उहाँले जुन हाम्रो तुम्याङले उहाँले चाहिँ त्यसरी भन्नुभयो, तर यहाँ मैले एउटा कुरा मैले बुझिनँ, त तपाईँको मेक्काम र मेखिममा यो फरक छ के? मेक्काम भनेको तपाईँको संसर्ग गर्ने मात्रै हो, हाम्रो लिम्बू भाषामा मैले जानेको है, मेक्काम भनेको संसर्ग गर्ने मात्रै हो, सम्पर्क गर्ने मात्रै हो। मेखिम भनेको चाहिँ तपाईँको तेन्दाम मेखिम भनेको चाहिँ पुरा जुन पाजाबाईको बाईको कुरा गर्नुभयो, उसले सबैभन्दा पहिलो घर चाहिँ पाजाबाईले बनाएको थियो, र त्यो पाजाबाईले घर बनाइसकेपछि मात्रै तँलाई छोडिदिन्छु र के गर्छु भनेर भनेको थियो हो। यो चाहिँ कुरा चाहिँ यसलाई चाहिँ मेखिम, घर भित्राइसकेपछि त्यसलाई चाहिँ मेखिम भनेर भन्छ। मेक्काम भनेको अर्कै र मेखिम भनेको अर्कै। अनि तपाईँको यो केको कुरा उहाँले ल्याउनु भयो के हिम गाम गाम भनेर भन्नुभयो, हिम गाम गाम चाहिँ कुन किसिमले गरिन्छ भनेदेखि तपाईँको मेखिम गर्दाखेरि, मेखिम गरिसकेपछि चाहिँ तपाईँको त्यो बेहुला बेहुले चाहिँ राम्रोसँगले त्यहाँबाट अब चाहिँ बस है यो भनेर त्यो लास्ट अन्त्यमा चाहिँ हामी चाहिँ ढोल के बजाएर चाहिँ हामी घरलाई चाहिँ वरिपरि कभरिङ गरेर हामी नाचेर चाहिँ उनीहरूलाई आशीर्वाद दिने हो, त्यो हिम गाम गाम भन्ने चाहिँ त्यो हो। त्यो एउटा किनभनेदेखि म चाहिँ 15-16 वर्ष म आफै ढोल बनाएर म नाचेको मान्छे, यत्रो वर्षसम्म म ढोल नाचेर हिँड्दाखेरि मैले त्यो मलाई थाहा भएको कुरा चाहिँ मैले थाहा भएको कुरा मात्रै भनेको होइन, मैले उहाँलाई त्यसरी भन्न खोजेको होइन, तर के भनेदेखि मेक्काम मेखिम र हिम गाम गाम भन्नेमा एकदम फरक छ कि। त्यो गाम गाम भनेको अर्थ चाहिँ के हो भनेदेखि घरको वरिपरि तपाईँको नाचेर अथवा त्यो भित्र लगनको बेला पनि आउँछ, भित्र सिलाङबुङमा चाहिँ हामी नाच्छौँ ढोल नाच्छौँ, त्यो पनि गाम गाम हो कि, हिम गाम गाम नै भनेर त्यसलाई पनि भन्छ। त्यहाँ चाहिँ आशीर्वाद दिने के अरे हाङ्वा मङ्वा दिने, ढोल बजाउनेहरूले त्यहाँ हाङ्वा मङ्वा दिने कुराहरू चाहिँ त्यो सरी आउँछ। तर यो अलिकति व्याख्या र विश्लेषणमा मलाई चाहिँ अलिकति फरक लाग्यो। हुन त आफ्नो आफ्नो ठाउँको कुरा हो, आफ्नो आफ्नो ठाउँको मुन्दुम हो होइन। जब पाजाई बा तेन्दुङ हाङ आयो, सोदुङ लेप्नु लेप्नु हाङले चाहिँ उहाँ गएर चाहिँ होइन के अरे लादाङमा र के भन्छ हाम्रो त्यो ऊ भएको
सुवाम फेवा चाहिँ तपाईँको माथि गएर सुदुमुलमा गरेर मिङसन लेङसिङमा गरेर त्यहाँ बसिसकेपछि मात्रै तपाईँको त्यो पाजाइब्या चाहिँ त्यो लाबोती नाम्बोतीसँग चाहिँ उसले चाहिँ के भन्छ त्यस बेला नि त्यो मेक्कामै मात्रै थियो के, त्यो सम्पर्क मात्रै थियो के, सम्पर्क गर्यो उसले एक अर्कामा त्यस सम्पर्क गरेर चाहिँ तपाईँको गरिसकेपछि पाजाइ बा तेन्दुङमा जन्मेको जन्मेर आएर चाहिँ तल आएर चाहिँ या यथाङ पाङ्बेमा आयो अनि आइसकेपछि उसले चाहिँ के गर्यो भनेदेखि तपाईँको त्यहाँ चाहिँ अब राम्रो राम्रो तरुणीहरू देख्यो देख्यो देख्दाखेरि पनि अब उसलाई चाहिँ मेकाम के अरे गर्न मन लाग्यो, गर्न मन लागेपछि कहिले गभर्मेन्ट हुने के अरे माङ्गेना मेयौँ भनेर त्यहाँ भन्दाखेरि अनि फेरि गएर सोधुङले पाङमा गएर फेरि बाबुलाई सोधिसकेपछि किन चाहिँ म त्यहाँ गर्नु हुँदैन त बिहा, मैले त्यहाँ मलाई त्यहाँ मन पर्यो सबै तरुणीहरू मन पर्यो यता भन्दाखेरि उसको बाउले सोधुङले मुहाङलाई चाहिँ के भनेको छ भनेदेखि मुन्दुम भाइ, मैले जानेको मुन्दुम भाइ, यो आफू आफूले आफ्नो आफ्नो कुरा हो। अनि उसले चाहिँ त्यसो रे सोद्धाखेरि चाहिँ खेयोगो मेनुन खे करे खेनाग माङ्गेना के माङ्गेना मे भनेर उसको बाउले भन्दा अब म चाहिँ के गर्ने त भन्दाखेरि अब मैले एउटा जानेको कुरा लुङदुङ सिङमा र सिङदुङ सिङमा को छोरीलाई मागेर अनि त्यो मागेर त्यो के भन्छ तेन्दुरी उसलाई चाहिँ मागेर पाजाइ बाले चाहिँ मागेर त्यस बेलादेखि चाहिँ हाम्रो याक्सुङबारको चाहिँ माघी बिहा नागसिङमा मेखिम चाहिँ त्यस बेलादेखि सुरु भएको भनेर मैले पहिले पनि मैले उसमा लेखेको पनि छु गरेको पनि छु होइन। त्यसरी नागसिङमा बिहा चाहिँ त्यसरी सुरु भएको हो हामी याक्सुङबारको भन्ने चलन चाहिँ अब त्यसै बेलादेखि आएको छ। यो सेवारो हदाङ चाहिँ यो मेरो त अलिकति यो के अरे भोइसको साउन्ड आएन र हिमलाई हामीले कि नमान्नु पर्यो, हिम भनेको कता हो होइन, त्यसले गर्दाखेरि खिम भनेको हाम्रो समुदायमा प्राय जस्तो हामी बोलिँदैन, खालि त्यो बिहा गर्दाखेरि मे खिम गर्ने भन्ने शब्द मात्रै प्रयोग गरिएको कारणले गर्दाखेरि यो वास्तवमा हाम्रो खिमको शब्द चाहिँ हाम्रो समुदायको होइन भन्ने कुरो चाहिँ म मेरो ठम्याइ छ र यसलाई हामीले लागू गराएर लानुपर्छ। यो पहिल्यैदेखि निकै वर्ष भइसक्यो यसलाई लागू भएर आएको छ, यसमा चाहिँ हाम्रो सम्पूर्ण याथुङ्गाहरूलाई म जानकारी म दिनमा चाहन्छु। साथै हाम्रो यो मुदुमहरू र हाम्रो यो विधि विधानहरू अहिले लोप भएर जाने अवस्थामा देखिया छ। यसमा एक नम्बर कुरो यो कुराहरू भन्नु सजिलो छ, यसलाई एउटा कुरो हाम्रो तुतुक तुम्याले त एउटा सिधा रूपमा मात्रै हामी भनिन्छ, पक्का त्यहाँ चाहिँ बसेर चाहिँ उन्थुक मात्रै मेलको लय भाकाहरू त अर्कै तरिकाले लानुपर्छ। साथै के अरे हाम्रो भाषिक रूपमा चाहिँ अगाडि बढाउनु पर्छ, त्यसमा हामीले त्यो भाषाको आवश्यक पर्छ। यो भाषा अब राज्यको कारणले गर्दाखेरि हाम्रो यो भाषाहरू चाहिँ अलिक लोप हुने स्थितिमा छ र हाम्रो याथुङ्बा समुदायले पनि वास्ता गरेका छैन र सङ्घ संस्थाहरूले पनि वास्ता नगरेको कारणले गर्दाखेरि नै याथुङ जुम्लुङहरू पनि यहाँ दर्ता गर्नुपर्ने जरुरी देखियो, उहाँहरूले यो कुरोलाई चाहिँ ओझेलमा पारेको देखियो। साथै त्यो मात्रै नभएर आफ्नो भाषालाई पनि अर्कै रूपमा नाम दिएको छन् र हाम्रो यही हो। अब अहिले जुन मेखिमको कुरोहरू आयो, यसरी चाहिँ एउटा विधि विधानमा जुन तर्क आएको कुराहरूलाई हामीले समाधान गर्नेतिर हामी हाम्रो समुदाय अग्रज व्यक्तिहरूले चाहिँ यो कुरोलाई चाहिँ सङ्घ संस्थाहरू र अग्रजहरूले चाहिँ यो काम नगरेको कारणले गर्दाखेरि हामी अहिले अन्यल एकदम कन्फ्युजमा भएको कारण चाहिँ म प्रष्ट भन्नु म चाहन्छु। अब मेरो चाहिँ सक्यो, यति नै हो। भरे टाइम रह्यो भने भन्नुहोस्। लो कुलप्रसाद भने बाधाको ज्यू दोहोरो बाधाको
मेरो मेरो चाहिँ नि भन्नु आज धेरै छैन। अब सुरुमा के अरे दिपदाईको प्रस्तुतिको सुरुवातमा म जोइन हुन सकिनँ। म के मात्रै भन्न चाहन्छु, दुईटा चिज भन्न चाहन्छु। त्यसमा सबैभन्दा पहिला त यो विषयवस्तुलाई चाहिँ नि उजागर गर्ने काम गर्नुभएको छ चित्रदाईले, उहाँलाई धेरै धेरै धन्यवाद छ। यो मुन्दुमी बहस अगाडि आउनुपर्छ र यसमा चाहिँ नि यति धेरै नकारात्मक सोचाइ र टिप्पणी गर्नु उचित हुँदैन भन्ने मलाई लाग्छ। किन भन्दाखेरि सबैभन्दा पहिलो कुरा, मुन्दुम अत्यन्त बेसी एउटा चाहिँ नि ग्रन्थ हो र यसमा केही शब्दहरू आयातित पनि हुन सक्छन्, ती कुराहरू छुट्टिँदै जाला समय अन्तरालमा। र के अरे मे काम गाम अथवा के अरे मेखिम तेन्दा मेखिमको कुरा जुन छ, खिम भन्ने शब्द, यो खिम भन्ने शब्दमा गर्नु मलाई चाहिँ उचित लागे। भाषामा केही शब्दहरू मेल खा, त्यसले गर्दाखेरि यो ठुलो खिमको अर्थ त मे खिम मे त्यान खिमसिङ भन्ने अर्थ पनि त लाग्न सक्छ। त्यसकारण खिमसिङमा हाम्रो के अरे बोलीमा त्यसले गर्दाखेरि कुराहरू यसरी वर्जित गर्दै जानु हुँदैन भन्ने मेरो चाहिँ मत छ। र मेरो आज मैले यति नै कुरा राखेँ, बिदा मागेँ। अब यस्तो हो, अब अलिकति हाम्रो याक्थुङ भाषा अध्ययन गर्दाखेरि, याक्थुङ भाषा अध्ययन गर्दा र याक्थुङ भाषा नै बोल्दै जाँदाखेरि अलिकति असली नाम राखौँ, अपभ्रंश नाम नराखौँ भन्ने चाहिँ मेरो विचार हो। किनभने हिजो बाजा इबाको बहस थियो, बाजा भनेको के अरे नेग्रा बाजा, यो के अरे आर्यन भाषा हो, बाजा इबा होइन पान्जा इबा हो। पान्जा इबा भनेको जता गयो चारैतिर घुम्यो त्यतै गाली खायो, त्यसले गर्दा पान्जा इबा उसको नामकरण भएको। अब यता तेन्दाम मेखिममा, तेन्दाम भनेको कुटुम्ब पक्षमा पर्यो। मेखिम भन्दाखेरि चाहिँ खिम भन्ने शब्द चाहिँ धेरै राईहरूकोमा भेटियो, लिम्बूकोमा भेटिएन, त्यसले गर्दाखेरि तेन्दाम मेकाम हिमगाम भनेर चाहिँ असली भाषा राखौँ भन्ने चाहिँ मेरो विचार हो। लो आज हाम्रो समय पुगिसकेको छ, भोलि हामी यही समयमा फेरि हामी बस्नेछौँ र बाँकी भएको हाम्रो डिबेट डिस्कसन भोलि गर्नेछौँ। र आज यो मुन्दुम बहसलाई एकदम झरिलो दरिलो र यसलाई कन्क्रिटाइज पार्न लागि उपस्थित हुनुहुने सम्पूर्ण हाम्रो तुतु तुम्याङहरू, कुलप्रसाद मन्याङ्बो, हिमाल याकुम्बा, भक्त मुसाहाङ र इनएक्टिभली रहनुहुने धनराज साम्याङख्याम, साथै हाम्रो मुन्दुमविद मुन्दुम साबा तुतु तुम्याङ चित्रवनेमज्यूलाई बिदा दिँदै, सम्पूर्ण ग्लोबल नेटवर्कका हाम्रा अडियन्सहरू जहाँ संसारभरि छरेर बस्नुभएको छ, यो हाम्रो मुन्दुम बहसलाई मूर्त रूप दिन खोजिराख्नु भएको छ, तपाईँहरूको क्वेसन हामी हप्तामा एकचोटि अथवा दुईचोटि चाहिँ हामीले सल्लाह गरिरहेछौँ, तपाईँहरूको आन्सर हामी गर्नेछौँ। र यति भन्दै सम्पूर्ण यहाँ आज उपस्थित हुने सम्पूर्ण मुन्दुम साबा तुतु तुम्याङहरूलाई बिदा दिँदै, हाम्रो ग्लोबल नेटवर्कको अडियन्सहरूसँग पनि म बिदा लिन चाहन्छु। सेवारो, नमस्ते। सेवारो, सेवारो। आजको प्रोग्रामबाट यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गङ्गा किमदाङ लिम्बू बिदा लिनु चाहन्छु। बिदा लिनुभन्दा पहिला
यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई लाइक शेयर सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला भनेर विनम्र अनुरोध गर्दछु। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनु होला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिनु चाहन्छु। नमस्ते सेवा र